अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार हुँदा शेयर लगानीकर्ता उत्साहित। नेप्से परीक्षक एकै दिन 3.5% माथिले वृद्धि। कारोबार रकममा समेत उछाल। सन् 2026 सम्म पश्मिनाको निर्यात 7.5 करोड अमेरिकी डलर पुर्याउने राष्ट्रिय रणनीति सार्वजनिक। च्याङ्ग्राको ऊनबाट धागो उत्पादन गर्न कारखाना खोल्ने सरकारको तयारी। र क्यालिङ प्रोटेकको मेला सुरु। सूचना प्रविधि क्षेत्रको विकास गरी मुलुकलाई अघि बढाउने मन्त्रीको योजना। सरकारी निकायहरूमा स्वदेश सफ्टवेयरको प्रयोग बढाउन ज्ञान महासंघको सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकको अध्ययनले महँगी सामान्य घटेको देखाएको छ। राष्ट्र बैंकको अध्ययनले मङ्सिर महिनाको तुलनामा पुसमा महँगी 0.12% घटेको देखाएको हो। एक रिपोर्ट। राष्ट्र बैंकले पुस महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.26% कायम भएको प्रतिवेदन सार्वजनिक गरेको छ। यो मङ्सिर महिनाको तुलनामा 0.12% घटेको हो। मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.68% रहेको थियो। यद्यपि गत आर्थिक वर्षको पुस महिनाको तुलनामा पनि महँगी 1.61%ले बढेको छ। गत वर्षको पुस महिनामा मुद्रास्फीति 5.65% थियो। राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार पुस महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.62% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.57% रहेको छ। मङ्सिर महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.85% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.59% रहेको थियो। राष्ट्र बैंकको अध्ययन अनुसार पुस महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत रेस्टुरेन्ट तथा होटल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 15.56%, सुर्तीजन्य पदार्थको 11.81%, दुग्ध पदार्थ तथा अण्डाको 9.70%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.56% र मदिराजन्य पेय पदार्थको 8.84%ले बढेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात उपसमूहको मूल्य सूचाङ्क 16.43%, स्वास्थ्यका 11.22%, मनोरञ्जन तथा संस्कृतिको 8.76%, विविध वस्तु तथा सेवाको 8.68% र फर्निसिङ तथा घरायसी उपकरणहरूको 8.33%ले बढेको छ। महँगी तराईमा सबैभन्दा धेरै बढेको छ। तराईमा 7.49, पहाडमा 7.30%, हिमालमा 6.69 र काठमाडौँ उपत्यकामा 6.93%ले बढेको राष्ट्र बैंकले जनाएको छ। गत वर्षको पुसमा यो वृद्धि तराईमा 6.15, पहाडमा 5.34, हिमालमा 5.22 र काठमाडौँमा 5.28% रहेको थियो। राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार केही समय अघिदेखि समस्यामा रहेको वित्तीय क्षेत्रमा क्रमशः सुधार देखिन थालेको छ। चालु आर्थिक वर्षको पुस महिनासम्ममा विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा 8%ले बढेको छ। यस्तै नेपाली रुपैयाँमा पनि विदेशी विनिमय सञ्चित 10%ले बढेको छ। यो अवधिमा शोधनान्तर स्थितिमा पनि क्रमशः सुधार देखिएको छ। पुस मसान्तमा शोधनान्तर स्थिति 97 अर्ब 10 करोड रुपैयाँले बचतमा पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 41 अर्ब 23 करोड रुपैयाँले खातामा थियो। राष्ट्र बैंकका अनुसार पुस मसान्तमा रेमिटेन्स 5 खर्ब 85 अर्ब 8 करोड रुपैयाँ भित्रिएको छ। अमेरिकी डलरमा पनि रेमिटेन्स 13.9%ले वृद्धि भई 4 अर्ब 50 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 5.7%ले घटेको थियो। शेयर बजारमा उत्साहजनक वृद्धि देखिएको छ। साताको तेस्रो दिन मंगलबार शेयर बजार मापन गर्ने निप्से परीक्षक 76.64 अङ्कले बढेको हो। अघिल्लो दिनको तुलनामा निप्से 3.65%ले बढेर 2177.34 अङ्कमा उक्लिएको छ। निप्से परीक्षकसँगै कारोबार रकम समेत उत्साहजनक रूपमा वृद्धि भएको छ। दिनभर कुल 260 कम्पनीका 93,33,000 किता शेयर 3 खर्ब 36 करोड 22 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 88 करोड 81 लाख रुपैयाँले बढी हो। सोमबार 1 अर्ब 47 करोड 41 लाख रुपैयाँ बराबरको मात्र शेयर कारोबार भएको थियो। सबैभन्दा बढी शेयर किनबेच हुने कम्पनीमा एनआइसी एसिया बैंक रहेको छ।
बैंकको 12 करोड रुपैयाँको शेयर कारोबार भएको छ। नेप्से परिसूचक र कारोबार रकमसँगै सबै उपसूचकमा वृद्धि हुँदा लगानी उपसूचक सर्वाधिक 6.25% र वित्त कम्पनी उपसूचक 5.94%ले बढेको छ। त्यस्तै विकास बैंक र जलविद्युत उपसूचक पनि 5% भन्दा माथिले वृद्धि हुँदा बैंकिङ उपसूचक पनि 2.35%ले वृद्धि भएको छ। शेयर बजारमा उछाल देख्दा 4 कम्पनीको शेयरमा सर्किट लागेको छ भने 3 कम्पनीको शेयर सर्किट लेभलमा कारोबार भएको छ। नेप्सेका अनुसार सर्किट लाग्ने कम्पनीहरू क्रमशः वरुण हाइड्रो पावर, खानीखोला हाइड्रो पावर, राधी विद्युत कम्पनी र आदर्श लघु वित्त रहेको छ। निक्षेपमा वृद्धि भएर सिडी रेसियो सहज भई घट्दा अन्तर बैंक ब्याज दर र बाह्य क्षेत्रमा सुधार हुँदा ब्याज दर घट्ने अपेक्षामा मंगलबार शेयर बजारमा हरियाली छाएको हो। अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार हुँदा लगानीकर्ता पनि उत्साहित भएका हुन्। धितोपत्र बोर्डले 38 वटा संस्थाहरूलाई साधारण शेयर आइपिओ निष्कासनको अनुमति दिएको छ। बोर्डले ललितपुरमा पत्रकार सम्मेलन आयोजना गरी 10 महिनामा 38 वटा संस्थाहरूलाई साधारण शेयर आइपिओ निष्कासन अनुमति दिएको जानकारी दिएको हो। बोर्डका कार्यकारी निर्देशक नियमन विभाग प्रमुख मुक्तिनाथ श्रेष्ठले नयाँ अध्यक्ष आएको 10 महिनामा 38 वटा संस्थाहरूलाई साधारण शेयर आइपिओ निष्कासन अनुमति पाएको बताउनुभयो। उहाँले बोर्डले प्रत्येक महिनाको 4 वटा कम्पनीको दरले आइपिओ निष्कासन अनुमति पाइरहेको बताउनुभयो। 10 महिनाको दौरानमा 38 वटा आइपिओ त हामीले एप्रुभ गरिसकेका छौँ। यदि धेरै काम गरेर छ कि तपाईँको महिनामा झन्डै 4 वटाको दरले चाहिँ आइपिओ एप्रुभ भएको छ। भनेपछि तपाईँले हेर्नुहोस् त हामीले कति धेरै चाहिँ प्रेसरमा काम गरेर छौँ। त्यो 4 वटा महिनाको 4 वटाको दरले त आइपिओ एप्रुभ भइरहेछ भने अर्को फेरि 14 वटा त फेरि हामीले डिभेन्चर एप्रुभ गरेका छौँ। 14 वटा चाहिँ डिभेन्चर एप्रुभ भएको छ, 38 वटा आइपिओ एप्रुभ भएको छ। पत्रकार सम्मेलनमा बोर्डका अध्यक्ष रमेश हमालले समयमा नै विवरण नबुझाउने संस्थाहरूलाई तत्काल कारबाही गर्ने चेतावनी दिनुभएको छ। उहाँले बोर्डले जे गरे पनि कुनै कारबाही गर्दैन भन्ने परम्परालाई तोड्दै कारबाही गर्ने नीति अपनाएको स्पष्ट पार्नुभयो। उहाँले हरेक नीतिहरू आउँदा कोही खुसी त कोही दुखी हुने भन्दै राम्रो काम गर्न नडराउने बताउँदै लगानीकर्ताको हितको लागि बोर्डले जस्तोसुकै साहसिक निर्णय लिन तयार रहेको समेत स्पष्ट पार्नुभयो। नियम विरुद्ध लाग्यो भने सबैलाई कारबाही हुन्छ, चाहे 2 दिन होस् चाहे 30 दिन होस्। विवरण समयमा बुझाउनुपर्छ भने सबैले बुझाउनुपर्छ, दायित्व हुन्छ। किन फेयर मार्केटको प्रिन्सिपल चाहिँ फेयर डिस्क्लोजर, एक्युरेट एन्ड ट्रु रिफ्लेक्सन हो। त्यो सबैले गर्नै पर्छ। त्यो एउटा बानी बसोस् र बोर्डलाई चाहिँ कसैले चाहिँ यसमा बोर्डमा कारबाही हुँदैन, बोर्डले केही गर्दै गर्दैन, अहिलेसम्म केही भएकै छैन भन्ने कुरा चाहिँ त्यो एउटा तपाईँको बानी चाहिँ नबसोस् भनेर हामीले एउटा कन्सिस्टेन्सी अगेन ढिला भने चाहिँ ढिलै हो, जति ढिला पनि ढिला हो भनेर हामीले कारबाही गरेका छौँ। त्यो अनुसारले पनि तपाईँको हामी बत्ती अलिकति तपाईँको हाम्रो जुन पेस छ, जुन रिफर्मको पेस छ, जुन हाम्रो ड्राइभ छ, अब त्यो देखेर अब कति लगानीकर्ता साथीहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर मैले अघि नै भने हरेक नीति, हरेक ड्राइभ, हरेक प्यासनको पछाडि कोही खुसी हुन्छन्, कोही दुखी हुन्छ। अब तर हामीले राम्रो काम गर्नलाई डराउनु पर्दैन। हामी राम्रो काम गर्नलाई लगानीकर्ताको संरक्षणको लागि हामीले जुनसुकै साहसिक कदम पनि लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यही अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। बोर्डका अध्यक्ष हमालले बोर्डमा बसेर आफूले वित्तीय रूपमा कुनै गल्ती नगरेको दाबी समेत गर्नुभयो। उहाँले बोर्डको अध्यक्ष भएर आएको 11 महिनामा बाहिर बजारमा हल्ला आए जस्तो आफूले वित्तीय रूपमा कुनै गल्ती नगरेको दाबी गर्नुभयो। उहाँले आफूले धितोपत्र बोर्डमा सुधारका तत्काल धेरै काम सुरु गरेपछि चौतर्फी आक्रमण गरी चरित्र हत्या गर्न खोजिएको आरोप लगाउँदै आफूले कुनै पनि वित्तीय रूपमा गल्ती गरेको प्रमाण भए कानुन अनुसार कारबाही हुने स्पष्ट पनि पार्नुभयो। कानुन विपरीत काम गर्नेलाई कारबाही गरेपछि आफूलाई घेराबन्दीमा पारिएको भन्दै आफूले कुनै वित्तीय गल्ती गरेको प्रमाण ल्याएमा टुडीखेलमा गएर झुन्डिन तयार रहेको समेत बताउनुभयो। उहाँले बोर्डले धितोपत्र बजारमा सुधारका धेरै कामहरूको थालनी गरेको दाबी गर्नुभयो। सरकारले सन् 2026 सम्म पश्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याउने लक्ष्यसहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक गरेको छ। मंगलबार ललितपुरमा भएको एक कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सन् 2026 सम्म पश्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याउने लक्ष्यसहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति योजना सार्वजनिक गर्नुभएको हो। निजी क्षेत्रको आपूर्ति क्षमता अभिवृद्धि गर्ने तथा हिमाली च्याङ्ग्रा पश्मिनाको निर्यात बढाउन र पश्मिनाको उत्पादनलाई विश्व बजारमा पुर्याउने उद्देश्य सरकारको रहेको छ। राष्ट्रिय पश्मिना क्षेत्र निर्यात रणनीति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निर्यात प्रवर्धन केन्द्र TEPC
तथा नेपाल पश्मिना उद्योग संघ NPIA सँगको सहकार्य र युरोपेली युनियन सहयोगमा सञ्चालित EU नेपाल व्यापार तथा लगानी कार्यक्रम TIP अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार केन्द्रको प्राविधिक सहयोगमा रहेको छ। कार्यक्रममा उद्योग मन्त्री दामोदर भण्डारीले पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति योजनाले पश्मिना उद्योगको विकास र विस्तारमा ठूलो टेवा पुग्ने बताउनुभयो। उहाँले नेपालमा पहिलो पटक नेपाली च्याङ्ग्राको ऊनलाई प्रशोधन गरी पश्मिनाको धागो उत्पादन गर्ने कारखाना बन्न लागेको भन्दै नेपाली च्याङ्ग्राको ऊनले उचित मूल्य पाउने विश्वास समेत व्यक्त गर्नुभयो। उद्योगी व्यापारी तथा निर्यातकर्तालाई मात्र होइन, च्याङ्ग्रा पालक हिमाली क्षेत्रका किसान महिलालाई प्रत्यक्ष रोजगारी प्रदान गर्नुको साथै उनीहरूको आम्दानी वृद्धि गर्न सकिन्छ। यसै कुरालाई मध्यनजर गरी नेपाल सरकार विकास साझेदारी तथा निजी क्षेत्रको संयुक्त प्रयासबाट नेपाली च्याङ्ग्राको भुत्लालाई प्रशोधन गरी पश्मिनाको धागो उत्पादन गर्ने पहिलो कारखानाको शिलान्यास भएको छ। यसबाट नेपालको हिमाली क्षेत्रमा च्याङ्ग्रा पालक किसानको उत्पादन गरेको भुत्ला स्वदेशभित्रै उचित मूल्यमा बिक्रीको सुनिश्चितता भई भुत्लाको उत्पादन बढ्न जानेर नेपालभित्र पश्मिनाको धागो उपलब्ध भई पश्मिनाजन्य वस्तुको उत्पादन तथा गुणस्तर बढ्न जाने देखिन्छ। परिणामस्वरूप भविष्यमा नेपाली पश्मिनाको निर्यात उल्लेख्य रूपमा बढ्न जाने अपेक्षा गरिएको छ। त्यस्तै उद्योग सचिव मधुकुमार मरासिनीले च्याङ्ग्राको ऊन उत्पादन बढाउन हिमाली जिल्लाहरूमा च्याङ्ग्रा पालनमा किसानलाई प्रोत्साहन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले च्याङ्ग्रा पालनमा किसानलाई प्रोत्साहन गर्दा स्थानीय स्तरमा रोजगारीको सृजना हुने र किसानले उचित मूल्य पाउने बताउनुभयो। उहाँले निर्यातजन्य नेपाली वस्तुहरूको पहिचान गर्न सके मात्रै पनि विदेशमा निर्यात गरेर धेरै विदेशी मुद्रा आर्जन गरी व्यापार घाटा कम गर्न सकिने समेत उल्लेख गर्नुभयो। यो च्याङ्ग्रा फार्मिङमा पनि हामीले चाहिँ सपोर्ट गरौँ, त्यो भए पनि लोकल इम्प्लोइमेन्ट जेनेरेसन पनि हुने र यसबाट फेरि हाई भ्यालुको लो भोल्युम तर हाई भ्यालुको प्रोडक्ट्सहरू हामीले एक्सपोर्ट गर्न सक्ने हुँदाखेरि नेपालले फाइदा लिन सक्छ। हामी स्केलमा प्रोडक्सन गर्न सक्दैनौँ, हाम्रो नेबर्स बिग जायन्ट्सहरू छ होइन, त्यो कारणले गर्दाखेरि सक्दैनौँ। तर हामीले यस्तो खालको टिपिकल चिजहरू जहाँ नेपालको नाम, जहाँ नेपालको कल्चर ट्रेडिसन हावापानी बिग्छ के स्टोरी सेलिङ हुन्छ हो, यो स्टोरी चाहिँ यसमा इम्बेडेड छ। यो स्टोरी सेलिङ टाइपको प्रोडक्ट्सहरू नट ओन्ली यो मात्रै पनि होइन, पश्मिना मात्रै पनि अरू पनि जस्तो कफीको चियाको पनि यहाँ कुराहरू आइरहेको छ, अथवा अरू हर्ब्सहरू मेडिसिनल हर्ब्सहरू होला, अरू चिजहरू पनि त्यसरी चाहिँ हामीले प्रमोट गर्नुपर्ने छ। यस्तो यस्तो कुराहरू हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ भने हाम्रो आफ्नै नेपाली टिपिकल प्रोडक्ट्सहरूबाट नै पनि अहिलेको यो यत्रो चाहिँ व्यापार घाटा जुन भइरहेको छ त्यसलाई हामीले न्यूनीकरण गर्न पनि सक्छौँ। त्यस्तै नेपाल पश्मिना उद्योग संघका अध्यक्ष विजय दुगरले पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति योजनाले निजी क्षेत्रका लागि प्रभावकारी हुने बताउनुभयो। उहाँले नेपालले अन्तर्राष्ट्रिय बजारको 1.5% र नेपालको मात्रै 2.7% पश्मिनाको निर्यात गरिरहेको उल्लेख गर्दै नेपालमा 50 लाख पिस पश्मिना उत्पादन क्षमता भए पनि अहिले 20 देखि 25 लाख पिस मात्रै उत्पादन भइरहेको जानकारी पनि गराउनुभयो। यति ठुलो मार्केट छ अन्तर्राष्ट्रिय मार्केटको पश्मिनाको त हामीले कति चाहिँ तपाईँको सायद 1% 1.5% जति नै हामी एक्सपोर्ट गरिरहेको छौँ इन्टरनेसनल मार्केटमा। र हाम्रो पनि नेपालको पनि जुन एक्सपोर्ट छ यसमा हेर्नु होला 2.7% मात्रै पश्मिना गरिरहेको छ। ठुलो स्कोप छ, ठुलो जति पनि गरे पनि चाहिँ त्यहाँले हेर्नु त हामीले 50 लाख चाहिँ पिस बनाउने हाम्रो क्यापेसिटी छ, अहिले हामी 20-25 लाख मात्रै बनाइरहेको छौँ। त्यसैले हाम्रो क्यापेसिटीको पनि कमी छ। हामीले कमी के छ भने आफ्नो भुवालाई कसरी प्रशोधन गरेर अब युज गर्ने र भुवाको उत्पादन कसरी बढाउने, च्याङ्ग्राको उत्पादन कसरी बढाउने, सो कि बढीभन्दा बढी भुवा हामीले हुन सकोस् र हामीले चाहिँ एक्सपोर्ट गर्छौँ। यो चाहिँ इम्पोर्टेड यार्नमा चाहिँ हाम्रो डिपेन्डेन्सी जुन छ त्यो चाहिँ कम हुन्छ। मंगलबार नै पश्मिना प्रशोधनको लागि पश्मिना फाइबर प्रशोधन केन्द्र ललितपुरको हरिसिद्धिमा शिलान्यास भएको छ। क्यान इन्फोटेकको 28औं संस्करण काठमाडौँमा सुरु भएको छ। क्यान महासङ्घको आयोजनामा बुधबार भृकुटी मण्डपमा इन्फोटेकको 28औं संस्करण सुरु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको प्रयोग गरी पानसमा बत्ती बालेर क्यान इन्फोटेकको उद्घाटन गर्नुभयो।
सूचना तथा प्रविधिको क्षेत्रमा भएका विकास तथा नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले सुरु भएको 6 दिने इन्फोटेकमा 200 भन्दा बढी स्टल राखिएका छन्। मेला अवलोकनकर्ताले एकै थलोमा सञ्चार प्रविधिका नौला प्रविधि र उपकरणको अवलोकन तथा खरिद गर्न पाउनेछन्। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहने प्रदर्शनीमा यसपटक नेपाली इनोभेसन प्रतिभा र स्टार्टअपलाई विशेष प्रवर्धन गर्ने बताइएको छ भने इन्फोटेककै दौरान हरेक दिन नेपाल पर्यटन बोर्डका सभाहालमा आर्टिफिसियल इन्टेलिजेन्स, बिग डेटा, मसिन लर्निङ, क्लाउड कम्प्युटिङ तथा अन्य पछिल्ला टेक्नोलोजी ट्रेन्डका विषयमा कन्फरेन्स पनि सञ्चालन हुनेछ। मेला अवलोकनका लागि सर्वसाधारणलाई प्रवेश शुल्क 100 र विद्यार्थीका लागि 50 रुपैयाँ तोकिएको छ। मेला उद्घाटन गर्दै मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउन सरकार लागि परेको दावी गर्नुभयो। त्यसका लागि आवश्यक कानुनहरू निर्माणका लागि तत्काल संसदमा पेश गर्ने तयारी गरिरहेको उल्लेख गर्दै सुझाव दिन पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रको विकासमा सहकार्य गरेर अघि बढ्न निजी क्षेत्रलाई आह्वान समेत गर्नुभयो। उहाँले सूचना प्रविधि क्षेत्रको विकास गरेर मुलुकलाई अघि बढाउन महत्त्वकांक्षी योजनाहरू अघि सार्ने योजना समेत सार्वजनिक गर्नुभयो। हामीले यस क्षेत्रको विकासको निम्ति एउटा सूचना प्रविधि मन्त्रालयको एउटा मन्त्रीको हैसियतले र त्यहाँको नेतृत्वको हैसियतले पनि म यहाँहरूसँग के मात्र एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यस क्षेत्रमा हुने विकास निर्माण र राष्ट्रलाई यसले गर्न सक्ने सहयोगका विषयमा हामीले एउटा सविस्तार अध्ययन गरेर हामी अगाडि बढ्नेछौँ। यसका निम्ति यहाँहरूको सहयोग, यहाँहरूको एउटा टेक्निकल सहयोग जे हुन्छ त्यो सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने अपेक्षा गर्न चाहन्छु। र यस सम्बन्धमा फेरि कैयन हाम्रा कानुनमा पनि हाम्रा लुपहोलहरू छन्, कानुन बनिसकेका छैनन्, कानुनहरू पनि बनाउने कुराहरू छ। हामी मन्त्रालयमा छलफल गरिरहेका छौँ कि हामी यस क्षेत्रसँग सम्बन्धित कानुनहरू छिटोभन्दा छिटो हामी संसदमा लैजाने, पारित गर्ने र यो क्षेत्रलाई व्यवस्थित गर्ने भनेर हामी सल्लाह छलफल पनि गरिरहेकै छौँ। हरेक वर्ष हुने यो प्रदर्शनी, यसमा आउने प्रदर्शनीमा आउने एउटा सहभागीहरूको एउटा आशा अपेक्षा, त्यसको मनोविज्ञान यहाँहरूले धेरै बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण हामीले गर्नुपर्ने कुराहरूको विषयमा पनि यहाँहरूका आवश्यक सुझावहरू एउटा रिटर्न फर्ममै भयो भने पनि हामी त्यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ, अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रममा उद्योगी व्यवसायहरूले सूचना प्रविधिको विकास, विस्तार र प्रोत्साहनका लागि सरकारले लगानी बढाउनु पर्ने बताएका छन्। उनीहरूले सञ्चार क्षेत्रमा एकद्वार प्रणालीको सेवा नहुँदा नेपालले प्रविधिमा फर्को मार्न नसकेको पनि बताएका छन्। त्यस्तै सरकारले नेपाली प्रविधिलाई प्राथमिकता दिन नसकेको गुनासो समेत गरेका छन्। अहिले जुन किसिमको यो अहिले चाहिँ हामीले यो क्षेत्रमा फड्को मार्ने कुराहरू अलिकति हामी सरकारी नीति नियम र चाहिँ एकद्वार सर्भिस नभएर अलिकति पछाडि ढकेलेको हो कि भन्ने मलाई लागिरहेछ। र चाहिँ हामी अलिक धेरै नै अगाडि सूचना प्रविधिमा चाहिँ एउटा फड्को मार्ने मुलुक हो। तर अहिले आउने दिनमा जुन यो क्यान इन्फोटेक यो चाहिँ पनि भइरहेछ, यो क्यानले पनि आफ्नो गतिविधि देशभरि अहिले लगेको अवस्था छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लगेको अवस्था छ भनेदेखि अब चाहिँ हामीले हाम्रो मुलुकलाई एउटा डिजिटलाइजेसन मार्फत चाहिँ एउटा सूचना प्रविधिलाई चाहिँ विकास गरेर आत्मनिर्भर बनाउनेतिर जानुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। सरकारले जबसम्म नेपाली प्रोडक्ट र नेपाली सफ्टवेयरलाई र नेपाली टेक्नोलोजीलाई जबसम्म चाहिँ सरकारका चाहिँ हरेक निकायहरूले चाहिँ एउटा चाहिँ प्रायोरिटी दिएर यसलाई भन्नाले चाहिँ तुलनात्मक रूपमा चाहिँ जुन अगाडि बढाउनलाई जुन प्रयास जुन गर्ने सरकार र सरकारसँग आबद्ध सबै संस्थाहरूको जबसम्म चाहिँ वास्तवमा चाहिँ एउटा प्राथमिकता चाहिँमा चाहिँ पर्दैन तबसम्म चाहिँ वास्तवमा यो क्षेत्रले त्यति फड्को मार्न चाहिँ सक्दैन। काठमाडौँमा प्रदर्शनी सकिए लगतै सातै प्रदेशमा क्यान इन्फोटेक मेला गर्ने पनि महासङ्घको तयारी छ। महासङ्घका अनुसार मध्य प्रदेशमा फागुन 5 देखि फागुन 9, सुदूरपश्चिममा फागुन 13 देखि फागुन 17, गण्डकी प्रदेशमा फागुन 26 देखि फागुन 30 र बागमती प्रदेशमा चैत्र 2 देखि चैत्र 6 सम्म मेला आयोजना गर्ने तयारी रहेको छ। प्रदेश 1 कर्णाली र लुम्बिनी प्रदेशमा भने मेला आयोजना हुने मिति सार्वजनिक भएको छैन। ती प्रदेशमा छिट्टै मेलाको मिति घोषणा हुने महासङ्घले जनाएको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घले सरकारी निकायहरूमा स्वदेशमा नै बनेका सफ्टवेयरहरूको प्रयोग बढाउने गरी नीति नियमहरू बनाउन सरकारसँग माग गरेको छ। क्यान महासङ्घका अध्यक्ष रणजित कुमार पोदारले सरकारसँग सो माग राख्नु भएको हो।
मङ्गलबारबाट काठमाडौँमा सुरु भएको 25औं संस्करणको क्यान इन्फोटेक मेलाको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले स्वदेशी सफ्टवेयर उद्योगका लागि प्रोत्साहित गर्न र उनीहरूको क्षमता अभिवृद्धिमा जोड दिन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। शून्य भन्सार दरमा आयात हुँदै आएका कम्प्युटर सम्बन्धी सबै सामानहरूमध्ये कम्प्युटर, मनिटर र स्मार्ट बोर्डलाई टेलिभिजन भनेर केही समयदेखि भन्सार कर लगाउने गरेकोमा आपत्ति जनाउँदै अध्यक्ष पोदारले त्यसलाई तत्काल हटाउन पनि सरकारसँग आग्रह गर्नुभयो। सफ्टवेयर उद्योगको निमित्त प्रोत्साहित गर्न र भएका उद्यमहरू क्षमता अभिवृद्धि गर्न तथा सरकारी कामकाजका स्वदेशी सफ्टवेयरहरूको प्रयोग बढाउनतर्फ नीति नियमहरू बनाउन अनुरोध गर्न चाहन्छु। त्यसैगरी कम्प्युटर सम्बन्धी सम्पूर्ण सामानहरू आयात गर्दा शून्य भन्सार रहेकोमा केही समयदेखि कम्प्युटर, मनिटर र स्मार्ट बोर्डलाई टेलिभिजन भनेर सोही अनुसारका भन्सार कर लगाउने गरिएकोमा ध्यान आकर्षण गराउन चाहन्छु। यही माघ 29 गतेसम्म चल्ने इन्फोटेक मेला सूचना प्रविधि सम्बन्धी चासो राख्नेहरूका लागि विशेष थलो हुने बताइएको छ। सो इन्फोटेकलाई करिब 3.5 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको पनि क्यान महासंघले जनाएको छ। काठमाडौँ महानगरपालिकाले मैतीदेवी चोकमा रहेको प्रहरी बीट फत्काएको छ। मङ्गलबार महानगर प्रहरीले मैतीदेवी चोकमा रहेको नेपाल प्रहरीको बीट फत्काएको हो। महानगर प्रहरीको टोलीले प्रहरीका आवश्यक सामानहरू सार्न लगाएर डोजर प्रयोग गरी प्रहरी बीट फत्काएको छ। मैतीदेवी चोकको एक कुनामा सडक र फुटपाथ छेकिने गरी बनेको सानो भवनबाट प्रहरी बीट सञ्चालन भएको थियो। सो क्षेत्रमा सवारी साधनको चाप बढी भएको र प्रहरी बीटका कारण पैदल यात्री पनि सडकबाटै हिँड्नुपर्ने बाध्यता रहेकाले प्रहरी बीट फत्काइएको महानगरले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयहरूले बनाएका कार्ययोजनालाई एकीकृत रूप दिएको छ। मङ्गलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्रालय स्तरीय बैठकपछि प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालयहरूले बनाएको कार्ययोजनालाई एकीकृत रूप दिएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न सबै मन्त्रालयहरूलाई आफ्नो आफ्नो मन्त्रालयका कार्ययोजना बनाएर प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्न र नतिजामुखी बनाउन प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम सबै मन्त्रालयहरूले आफ्नो आफ्नो कार्ययोजना प्रस्तुत गरेको र त्यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकीकृत रूप दिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालयलाई सरकारको एकीकृत कार्ययोजनाका बारेमा जानकारी दिएको समेत बताउनुभयो। उहाँले एकीकृत कार्ययोजनामा अन्तर मन्त्रालयसँग सम्बन्धित धेरै विषयहरू रहेकाले सबैको साझा बुझाइका बारेमा जानकारी गराइएको बताउनुभयो। न्यूनतम साझा कार्यक्रम जुन प्रस्तुत गरेको थियो अहिलेको सरकारले, त्यो न्यूनतम साझा कार्यक्रममा प्रतिबद्धता गरिएका जुन विषयवस्तुहरू छ त्यसलाई कसरी कार्यान्वयनमा लैजानको लागि त्यसमा त अब नतिजा दिएको छ। त्यो नतिजालाई कार्यान्वयन गरेर मात्रै नतिजा आउनु पर्यो नि त। त्यसले गर्दाखेरि त्यो कार्यक्रमहरू के हुन सक्छ र त्यो कसरी नतिजामा पुग्ने भन्ने विषयमा एउटा एक्सन प्लान जस्तो कार्ययोजना बनाउन लगाइएको थियो पहिला। अनि त्यो चाहिँ सबै मन्त्रालयले बनाएर पठाउनु भएको थियो। अब मन्त्रालय स्तरको कार्ययोजनालाई एक ठाउँमा एकीकृत रूप आज दिएको हो र प्रधानमन्त्री कार्यालयले त्यसलाई एकीकृत रूप दिएर अनि सबै मन्त्रालयलाई बोलाएर हाम्रो एकीकृत कार्ययोजना यो छ भनिएको। त्यसमा अब अन्तर मन्त्रालयसँग सम्बन्धित धेरै विषयहरू छन् जुन चाहिँ एउटा मन्त्रालयले मात्रै गरेर नहुने, त्यस्तो खालकोमा एउटा साझा बुझाइ आओस् भन्ने पनि हो यसमा। मन्त्री पौडेलले सरकारको डेलिभरीको समग्र प्रक्रिया नै झन्झटिलो रहेको भन्दै झन्झटिलो प्रक्रिया र अन्तर मन्त्रालयको समन्वयमा त्यसलाई सुधार गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी बिदा धेरै भएको भन्दै पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सरकारी बिदा धेरै भएकाले सेवा प्रवाह प्रभावित भएको भन्दै त्यसमा पुनर्विचार आवश्यक भएको बताउनु भएको हो।
यसबारे पुनर्विचार आवश्यक छ भनेर मन्त्री परिषदमा छलफल गरेको भन्दै गृह कार्य गरेर यसमा पुनर्विचार गर्नुपर्ने पनि बताउनु भयो। प्रधानमन्त्री दाहालले प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवसमा एकै प्रकृतिका कार्यक्रमहरू गरिँदै आएकाले त्यसबारे समेत थप छलफल आवश्यक भएको पनि बताउनु भएको छ। बैठकले आगामी फागुन 7 गते विविध कार्यक्रमका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको छ। त्यसका लागि प्रधानमन्त्रीको संयोजकत्वमा मूल समारोह आयोजक समितिको समेत गठन गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मुलुकको अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार हुँदा शेयर लगानीकर्ता उत्साहित। नेप्से परीक्षक एकै दिन 3.5% माथिले वृद्धि। कारोबार रकममा समेत उछाल। सन् 2026 सम्म पश्मिनाको निर्यात 7.5 करोड अमेरिकी डलर पुर्याउने राष्ट्रिय रणनीति सार्वजनिक। च्याङ्ग्राको ऊनबाट धागो उत्पादन गर्न कारखाना खोल्ने सरकारको तयारी। र ज्ञान इन्फोटेकको मेला सुरु। सूचना प्रविधि क्षेत्रको विकास गरी मुलुकलाई अघि बढाउने मन्त्रीको योजना। सरकारी निकायहरूमा स्वदेश सफ्टवेयरको प्रयोग बढाउन ज्ञान महासङ्घको सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।